श्रीबुद्धदेवाय नमः। करुण्यपल्लोलितदृष्टिपातं कन्दर्पदर्पादलकालमेघं कैवल्यकल्पद्रुममूलकन्दं महावन्दे महाकन्दलमर्कवन्दनम्। जो सत्संग मंदाकिनी प्रसारण चैनल हेर्नुहुने सुन्नुहुने संपूर्ण महान भावहरुमा म हार्दिक प्रणति समर्पण गर्दछु। हजुरहरुको अगाडि आज म यो राष्ट्रका महाविभूति भगवान बुद्ध देवका प्राकट्य दिवस का संदर्भ में बुद्ध जयंती का संदर्भ में भगवान बुद्ध का कई उत्कर्षहरू महत्वहरू र भगवान बुद्धले दिनुभएका देनहरूको विषयमा परिचर्चा गर्न उपस्थित भएको छु। म त्यही तिनै परिचर्चा गर्ने छु। भगवान बुद्धलाई एसियाको ज्योति भनेर भनिन्छ, लाइट अफ एसिया भनेर उहाँलाई जो भनिन्छ। पहिले त्यसो भनिएको थियो तर अहिले गएर भगवान बुद्धदेव विश्वकै ज्योति हुनुभयो। उहाँले जुन शान्ति अहिंसा जस्ता जुन सिद्धान्तहरूको प्रचार गर्नुभयो प्रसार गर्नुभयो र त्यसले जुन विश्वव्यापकता लियो विश्वव्यापक त जो ती सन्देशहरू जो भए त्यसले गर्दाखेरि आज सारा संसार भगवान बुद्धदेवप्रति नतमस्तक छ। सारा संसार बुद्धदेवप्रति झुकेको छ। भगवान बुद्धमा अलौकिक प्रभावहरू थिए भन्ने कुरा हजुरहरूले यी आर्यभट्टका इतिहासबाट भारतवर्षका इतिहास नेपालका इतिहास यी इतिहासबाट हजुरहरूले सुनिसक्नु भएको छ बुझिसक्नु भएको छ र भगवान बुद्धका विषयमा जो जीवनीहरू लेखिएका छन् असङ्ख्य जीवनीहरू ती पनि हजुरहरूले पढिसक्नु भएको छ अथवा सुनिसक्नु भएको छ सबै जानिसक्नु भएको छ। त्यसै कारणले अब ती उहाँका जीवनीका ती विस्तृत पाटाहरूतर्फ म जान चाहन्न आज र उहाँका दिव्य मुख्य तत्त्वहरू उहाँले प्रतिपादन गर्नुभएका र उहाँले दिनुभएका मुख्य देनहरूको विषयमा नै म चर्चा गर्न लागिरहेको छु। भगवान बुद्धका विषयमा जो काव्यहरू लेखिएका छन् बुद्ध चरित जस्ता अशोषले जो लेख्नुभयो त्यसै गरी सौन्दर नन्द जस्ता जो लेख्नुभयो त्यसै गरी बुद्ध घोषले जो सिद्धार्थ चरित जस्ता काव्यहरू लेख्नुभयो र उहाँहरूले भगवान बुद्धलाई दिव्य पुरुषको रूपमा दिव्य सिद्धात्माको रूपमा प्रतिपादन गर्नुभएको छ र त्यही रूपमा उहाँका चित्रण गरिएका छन् र उहाँले जो मङ्गलाचरणहरू गर्नुभएको छ ती आफ्ना ग्रन्थहरूमा त्यहाँ भगवान बुद्धका विषयमा जुन उहाँहरूले विशेषणहरू प्रस्तुत गर्नुभयो त्यसबाट पनि भगवान बुद्धका व्यक्तित्वको विषयमा र उहाँका देनको विषयमा हामीहरू केही थाहा पाउन सक्छौँ र भनिएको छ उहाँको स्तुति गर्दाखेरि कारुण्य कल्लोलित दृष्टिपातम्। जसको दृष्टिपात जसको हेराई संसारप्रति जो उहाँले दृष्टिपात गर्नुहुन्थ्यो अर्थात् संसारलाई जो हेर्नुहुन्थ्यो ती दृष्टिमा के थिए त भन्दा कारुण्य कल्लोलित करुणाका छालहरू प्रवाहित हुन्थे। जसरी नदीका छेउमा जाँदाखेरि ती छालहरू प्रवाहित भइरहेका हुन्छन् त्यसै गरी भगवान बुद्धले जता जता फर्केर हेर्नुहुन्छ जसमाथि दृष्टि दिनुहुन्छ करुणाका छालहरू त्यहाँ प्रकट भइरहेका हुन्छन्। त्यसै गरी भगवान बुद्धका अर्का विशेषण बताइन्छ कन्दर्प दर्पा नल कालमेघम। कन्दर्प भनेको काम कन्दर्प भनेको मार सारा संसारलाई दुःख दिनेवाला जो काम छ त्यो कन्दर्प दर्प त्यो कामदेवको जो घमण्ड छ सारा संसारलाई जित्न सक्छु भन्ने जो उहाँको घमण्ड छ त्यो घमण्डलाई नाश गर्नका लागि त कालमेघम अनल कालमेघम त्यसलाई समाप्त गर्ने डडेलो जस्तो अथवा सारालाई बढार दिने वर्षाद्वारा बढार्ने मेघ जस्तो जुन भगवान हुनुहुन्छ बुद्धदेव। त्यसै गरी अर्को उहाँको विशेषण बताइएको छ कैवल्य कल्प द्रुम मूल खन्दम। कैवल्य भनेको मोक्षरूपी कल्पवृक्षको जो मूल हाँगो हुनुहुन्छ जुन भगवान बुद्धको शरणमा जो जानुहुन्छ बुद्धम शरणम गच्छामि धर्मम शरणम गच्छामि सङ्गम शरणम गच्छामि भनेर जो उहाँको शरणमा जानुहुन्छ उहाँले अन्त्यमा मोक्ष प्राप्त गर्नुहुन्छ निर्माण प्राप्त गर्नुहुन्छ।
त्यसैकारणले उहाँको विशेषण अर्को बताएको छ, कैवल्य कल्प द्रुम मूल खण्डम। कैवल्य रूपी कल्प वृक्षको मूल फेद बुद्धदेव हुनुहुन्छ। वन्दे महा त बताइएको छ, महाकन्दल मर्क भन्नु, महाकन्दल भनेको महान, यो संसारलाई धारणा गर्ने अर्थात् संसारको कल्याण गर्ने यस्तो भगवान जो अर्क भन्नु हुनुहुन्छ, जो सूर्य कुलमा जन्मिनु भएको थियो, जो शाक्य कुलमा जन्मिनु भएको थियो, शुद्धोदनको पुत्रका रूपमा, मायादेवीको पुत्रका रूपमा जो जन्मिनु भएको थियो, त्यस्ता अर्क भन्नु भगवान बुद्ध देवलाई बन्दी भनेको म नमस्कार गर्छु, उहाँले प्रार्थना गर्नुभएको छ। र भगवान सूर्यका नाम एउटा अर्क बन्दु पनि हो, किनभने सूर्य वंशमा उहाँ प्रकट हुनुभयो, अथवा ज्ञान रूपी सूर्यले सारा संसारलाई उहाँले चाहिँ आप्लावित गराइदिनु भयो, सारा संसारको अज्ञानलाई समाप्त गरेर जो उहाँले ज्ञानको ज्योति प्रकाशित गर्नुभयो, त्यसैले उहाँलाई अर्क बन्नु भनिएको छ। अम्बरकोश जस्ता अत्यन्त प्रसिद्ध कोश ग्रन्थमा पनि गौतमश्चार्क बन्धुश्च मायादेवी सुतश्च भनेर अमर सिंहले उल्लेख गर्नुभयो, भगवान अर्क बन्धु हुनुहुन्छ। यस्ता भगवान बुद्ध देव हाम्रा यिनै परम पावन राष्ट्रमा, नेपाल राष्ट्रमा उहाँ प्रकट हुनुभएको हुनाले, उहाँका जन्म यही ठाउँमा भएको हुनाले नेपाल भूमि अत्यन्त प्रसिद्ध हुनुभएको छ। नेपाल भूमिको गरिमा यति सारा संसारमा फैलिएको छ। यी नेपाललाई प्रख्यात गराउने केही तत्त्वहरू छन् र ती तत्त्वहरूमध्येमा भगवान बुद्ध तत्त्व जुन छ, भगवान बुद्ध जुन हुनुहुन्छ, बुद्ध भगवानको ठुलो हात छ, उहाँले नेपाललाई संसारमा विख्यात गराउनु भएको छ। भगवान पशुपतिनाथको जुन दिव्य प्रभाव, अलौकिक प्रभाव जुन छ, त्यो प्रभाव त छँदैछ, त्यसको त कुनै तुलना कसैले गर्ने कुरा हुँदैन, तर अरू जो महाविभूतिहरू हुनुहुन्छ ती विभूतिहरूमध्येमा बुद्ध भगवान अत्यन्त महान हुनुहुन्छ। त्यसै कारणले नेपालका संस्कृत कविले एक ठाउँमा, कुनै कविले एक ठाउँमा लेख्नु भएको छ, बताउनु भएको छ, शीर्षे गिरिन्द्रम हृदय मुनिन्द्रम विदेयगम अक्षिपुटे निरायहम लोके सुदीप्तम प्रथयन प्रसिद्धिम। उहाँ कविजी बताउनुहुन्छ, हाम्रा नेपाल केले गर्दाखेरि उत्कृष्ट भएका छन् भन्दाखेरि, एउटा त सगरमाथा गिरिराजले को कारणले गर्दाखेरि नेपालको प्रसिद्धि भएको छ। त्यस कारणले शीर्षे गिरिन्द्रम, नेपाल माताले आफ्नो शिरमा कसलाई राख्नुभएको छ, हिमालयलाई राख्नुभएको छ, जुन हिमालयको दिव्य प्रशंसा सारा शास्त्रहरूले गरेका छन् र जुन प्रशंसा रससिद्ध महाकवि, संसारका सबभन्दा ठुला महाकवि, प्रख्यात महाकवि कालिदासले पनि भन्नुभएको छ, स्तुतरस्यां दिशि देवतात्मा हिमालयो नाम नगाधिराजहम पूर्वा परोतो यनिधिवगाह्य हित पृथिव्या इव मानदण्ड। कुमार सम्भव महाकाव्यको मङ्गलाचरणमा हिमालयको उहाँले उल्लेख गर्नुभयो, हिमालयको प्रशंसा उहाँले गर्नुभयो, र त्यस्ता हिमालय जुन नेपाल माताका शिरमा स्थिर सभागमा हुनुहुन्छ, शीर्षे गिरिन्द्रम हृदय मुनिन्द्रम, र नेपाल माताले आफ्ना हृदयमा अर्थात् सम्पूर्ण नेपालीहरूले आफ्नो हृदयमा कसलाई राख्नुभएको छ, मुनिन्द्र भनेको बुद्धदेवलाई राख्नुभएको छ, किनभने बुद्धदेवको एउटा नाम मुनिन्द्र पनि हो। अमर सिंहले अमर कोशमा मुनिन्द्र श्री घन शास्ता भनेर बुद्धदेवका नाम मुनिन्द्रको रूपमा उहाँले उल्लेख गर्नुभएको छ। त्यस कारणले नेपाल माताले र हामी सम्पूर्ण नेपालीहरूले बुद्धदेवलाई हृदयमा राखेका छौँ, र हामीले आँखाभित्र आँखाको नानीको रूपमा कसलाई राखेका छौँ, भगवती जगत जननी भुवन पावनी सीताजीलाई हामीले राखेका छौँ, विदेहजाम अक्षिपुटे निधाय राखेर लोके सुदीप्ताम प्रथयन प्रसिद्धिम, यो संसारमा अत्यन्त प्रज्वलित कीर्ति फैलाउनु हुने भएकी हे नेपाल माता, हजुर अनन्तम कल्पम अनन्त कल्पमसम्म भाषी भनेको प्रकाशित भइरहनुहुन्छ, यस्तो नेपाली कविले बताउनुभयो। र बुद्धदेव भनेको हाम्रो अस्मिताको प्रतीक हुनुहुन्छ, बुद्धदेव भनेको हाम्रो चिनारीको प्रतीक हुनुहुन्छ, र बुद्धदेव भनेको हाम्रो उच्च शिरको प्रतीक हुनुहुन्छ। त्यस्ता भगवान बुद्धदेवका यी जन्म सम्बन्धी जो प्रसङ्ग छन्, वैशाख शुक्ल जो पूर्णिमा छन्, यिनै पूर्णिमाका दिनमा भगवान बुद्धदेवको जन्म भएको हो, र
अहिले जसलाई कपिल वस्तु भनेर भनिन्छ, भगवान बुद्ध देवका पिता जो शुद्धोधन हुनुहुन्थ्यो उहाँका राजधानी त्यहीँ नै थिए, र देवदह भन्थामा उहाँका मावली थिए, र भनिन्छ बुद्धदेव गर्भमा आउनुभन्दा अगाडि उहाँकी माता जो मायादेवी हुनुहुन्थ्यो उहाँले स्वप्नामा एउटा दिव्य तेज आएर आफ्ना हृदयभित्र प्रवेश गरेको, आफ्ना उदरभित्र प्रवेश गरेको उहाँले देख्नुभएको थियो, र ती दिव्य तेज साक्षात भगवान् बुद्ध नै हुनुहुन्थ्यो, र बुद्धले त्यसै दिन आमाको गर्भमा निवास गर्नुभयो, र पछि उहाँ 10 महिनापछि प्रकट हुनुभयो। र बुद्धदेवका विषयमा विभिन्न अनुश्रुतिहरू पनि छन्, किंवदन्तीहरू पनि छन्, र विभिन्न प्रमाणहरू छन्, र विशेष गरेर पाली साहित्य बुद्धदेवका यी दिव्य प्रसङ्गहरूद्वारा परिपूर्ण भएका छन्, र जो पाली ग्रन्थहरू लेखिएका छन् बुद्धदेवका समयमा जुन पाली भाषाको प्रचलन थियो तिनमा चाहिँ धेरै लेखिएका छन्, त्यसै गरी संस्कृत भाषामा पनि धेरै ग्रन्थहरू जहाँ त्यो लेखिएका छन्, र यसरी भगवान् बुद्ध हाम्रो देशमा प्रकट भएर भगवान बुद्धले यहीँ नै 29 वर्षसम्म जो बुद्धदेव रहनुभयो, र त्यसै गरी उहाँको विवाह पनि भएको थियो, र त्यस यशोधारासँग र पुत्र राहुल पनि हुनुभएको थियो, पछि उहाँलाई दिव्य दिव्य वैराग्य हुन्छ, त्यसपछि भगवान् तपस्या गर्नुमा र जानुहुन्छ, र बोधगयामा गएर उहाँले पिपलको फेदमा बसेर जो दिव्य तपस्या गर्नुभएको थियो, र त्यसैबाट उहाँलाई बोधि ज्ञान प्राप्त भयो, र यो संसारको अनित्यता, यो भवचक्र, सारा कुरा उहाँले चाहिँ जान्नुभयो, बुझ्नु भयो, र दिव्य बोधि तत्व प्राप्त भएको हुनाले उहाँ पछि सिद्ध हुनुभयो, र उहाँ बुद्ध हुनुभयो। सारा संसारको रहस्यको ज्ञाता, मुक्तिको रहस्यको ज्ञाता उहाँ हुनुभयो, र भगवान्का बुद्धका यी जो ज्ञान छन् ती ज्ञान पनि हाम्रा उपनिषद ज्ञानद्वारा अनुप्राणित छन्, भगवद् गीताका ज्ञानबाट अनुप्राणित छन्, र त्यसै गरी हाम्रा जो साङ्ख्य दर्शन छन् अत्यन्त पुराना ती ज्ञानबाट पनि उहाँका उपदेशहरू अनुप्राणित छन्, र भगवान् बुद्धले यसरी चाहिँ संसारको कल्याणको लागि यहाँ रहेर 80 वर्षसम्म भगवान् बुद्ध यो धराधाममा रहनुभएको छ, र उहाँले गयामा जो दिव्य ज्ञान प्राप्त गर्नुभयो, त्यसै गरी बनारसमा गएर उहाँले प्रचार जो सुरु गर्नुभयो, पञ्चवर्गीय बुद्धहरूलाई उहाँले जो उपदेशहरू गर्नुभयो, पछि धेरै शिष्यहरू उहाँका भए, फेरि उहाँ फर्केर आफ्नै राज्यमा पनि आउनुभयो, माता पिताको दर्शन पनि उहाँले गर्नुभएको छ, र त्यसपछि उहाँले पछि आफ्नै जो सापत्ने माता हुनुहुन्थ्यो, किनभने उहाँ जन्मिने बित्तिकै उहाँकी माताको त शरीर छुटियारो, तर उहाँको जो सौतेनी माता प्रजापति गौतमी हुनुहुन्थ्यो उहाँले नि पालन पोषण गर्नुभएको थियो, पछि उहाँले उहाँलाई पनि दीक्षित गर्नुभयो, आफ्ना पत्नीलाई पनि दीक्षित गर्नुभयो, त्यसै गरी पुत्रलाई पनि उहाँले दीक्षित गर्नुभयो, र उहाँका जो भाइ हुनुहुन्थ्यो सौतेनी आमापट्टिका, र उहाँ नन्द उहाँलाई पनि उहाँले चाहिँ दीक्षित गर्नुभएको छ, सुन्दर नन्द उहाँलाई पनि दीक्षित गर्नुभयो, र भगवान् बुद्धले आफ्नो जीवनकालमा नि सारा बुद्ध धर्मका जो विधानहरू छन् ती सारा विधानहरू पनि उहाँले तयार गर्नुभयो, र यो धर्म निरन्तर अगाडि बढिरहोस् भनेर, यो सद्धर्म हो त्यस कारणले यसले अगाडि निरन्तर बढिरहनुपर्छ, यो संसारमा जो जन्म मृत्युको चक्रमा परेका सारा प्राणीहरू छन्, जीवहरू छन्, तिनीहरूको उद्धार हुनुपर्छ भनेर उहाँले निरन्तर जो प्रयास गर्नुभयो, त्यही प्रयासको फलस्वरूप आज बुद्ध धर्म सारा संसारमा फैलिएको छ, उहाँका असङ्ख्य असङ्ख्य अनुयायीहरू हुनुभएको छ, र यो यी बुद्ध धर्मले नेपाल भारतमा मात्रै आफूलाई सीमित राखेनन्, बुद्ध धर्म नेपालबाट बाहिर गएर बर्मा जस्ता ठाउँहरूमा, श्रीलङ्का जस्ता ठाउँहरूमा, थाइल्यान्ड जस्ता ठाउँहरूमा, कोरिया इत्यादि जस्ता ठाउँमा यसरी व्यापकता यिनले प्राप्त गरेर भगवान् बुद्धका अनुयायी नभएको यो संसारमा कुनै पनि देश छैनन्, र सबैजसो देशमा यसरी चाहिँ बुद्ध भगवान्ले आफ्नो उपदेशद्वारा संसारमा उज्यालो उज्यालो फैलाउनु भयो, ज्ञानको दीप उहाँले चाहिँ फैलाउनु भयो, र पछि जो महाराज अशोक हुनुभयो, सम्राट हुनुहुन्थ्यो, र उहाँले पनि जो लुम्बिनीमा आएर भगवान् बुद्धका ती दिव्य जन्मभूमिलाई सधैँका लागि अजर अमर बनाउनका लागि जो स्तम्भ खडा गर्नुभएको छ, जुन स्तम्भकोले को कारणले गर्दाखेरि र जुन स्थानको कारणले गर्दाखेरि भगवान् बुद्धका जन्म कहाँ भएका भन्ने थिए भन्ने कुरा विवाद पुरै समाप्त भएको छ, र कहिले कहिले जो विवादहरू आउँछन् वास्तवमा ती एउटा मनोविनेद मात्रै हुन्, ती बाघ
अभिलाष मात्र हुन् एउटा बाणी बोल्ने मान्छेले एउटा साधन पाएका मात्रै हुन् तर भगवान बुद्धका जन्म लुम्बिनीमै भएका हुन् भन्ने कुरा ती अशोक स्तम्भ आदिहरूले त्यहाँका स्थानहरूले त्यहाँका उत्खननहरूले र त्यो जुन कपिल वस्तुको छ त्यसै गरी देवदह र लुम्बिनी जो सालक भनौँ जो लुम्बिनी छन् जहाँ भगवान बुद्ध प्रकट हुनुभएको थियो यी सारा कुराले बुद्ध भगवानले यो नेपाल भूमिलाई नै आफ्ना दिव्य कीर्तिद्वारा सधैँका लागि अजर अमर बनाउनु भएको छ भन्ने कुरा तीबाट नै सिद्ध भएका छन्। र भगवान बुद्ध यसरी नेपालको महाबन्धु महामित्र र एउटा सपूत हुनुहुन्छ भगवान बुद्ध। त्यस कारणले उहाँ अर्क बन्धु मात्रै हुनुहुन्न, उहाँ नेपाल बन्धु हुनुहुन्छ, उहाँ विश्व बन्धु हुनुहुन्छ। त्यस्तो भगवान बुद्धले सधैँ शान्तिको उपदेश गर्नुभयो, सधैँ दयाको उपदेश गर्नुभयो, सधैँ करुणाको उपदेश गर्नुभयो र भगवान बुद्धले उपदेश गर्नुभएको थियो। उहाँका उपदेशहरू जो पाली भाषामा निबद्ध भएका छन्, पछि संस्कृतका विशिष्ट ठुला ठुला जो नागार्जुन जस्ता विद्वानहरू हुनुहुन्छ, वसुबन्धु जस्ता जो ठुला ठुला विद्वान हुनुहुन्छ, अशोकोष आदिहरू हुनुभयो, उहाँले जो संस्कृत भाषामा पनि जो निबद्ध गर्नुभयो, जो सधैँका लागि उहाँले स्थायी बनाउनु भयो, अजर अमर बनाउनु भयो, त्यस्ता उपदेशहरूमा भगवान बुद्धका ती दिव्य करुणाका ती छालहरू यसरी प्रकट भएका छन्। नै वैरेण वैराणी साम्यन्तीय पदार्थन अवैरेण तु साम्यन्ती यस धर्म सनातन। भगवान बुद्ध उपदेश गर्ने गर्दै भन्नुहुन्छ, वैरभाव गरेर कसैको रिस गरेर कसैसँग द्वेष गरेर कसैसँग शत्रुता गरेर वैरभाव कहिले पनि शान्त हुँदैन। अवैरेण त साम्यन्ती भन्नुहुन्छ भगवान बुद्ध, वैरभाव छोडिदियो भने ती सबै शान्त हुन्छन्, सबै मित्र हुन्छन्। यो संसारमा अमित्र भन्ने शत्रु भन्ने कोही पनि हुँदैन। ए सधर्म सनातन, भगवान बुद्ध भन्नुहुन्छ यो सनातन धर्म हो, यो निरन्तर अगाडि बढिरहने चलिरहने धर्म हो, अनादि धर्म हो, यसको कहिले पनि अन्त हुँदैन। र भगवान बुद्धले मनुष्य जीवनको यो चार आर्य सत्य छन् त्यसरी अष्टाङ्ग मार्गहरू छन् द्वादशाहरू जो भवचक्रहरू छन् यी साराको विषयमा विवेचना गरेर उहाँले जुन एउटा उपदेश को एउटा ज्योति बाल्नुभयो र ती उपदेशका मूल तत्त्वहरूलाई पनि पालिकमा निबद्ध ग्रन्थहरूले उल्लेख गरेका छन्, संस्कृतका निबद्ध ग्रन्थहरूले पनि उल्लेख गरेका छन्। भगवान बुद्ध भन्नुहुन्छ ती पाली ग्रन्थमा त्रिपिटकमा आरोग्य परमा लाभः सन्तुष्टि परमं धनं विश्वास परमा जाति निब्बाणं परमं सुखं भन्नुहुन्छ बुद्धदेव। आरोग्य परमा लाभः, आरोग्य रहनु रोग आदिबाट मुक्त हुनु यो भन्दा ठुलो लाभ केही पनि छैन र सन्तोष भन्दा ठुलो धन संसारमा केही पनि छैन। र त्यसै गरी बुद्धदेव भन्नुहुन्छ विश्वास परमा जाति, विश्वासभन्दा ठुलो बन्धु विश्वासभन्दा ठुलो मित्र केही पनि छैन र निर्माणभन्दा ठुलो सुख केही पनि छैन। भगवान बुद्धले यसरी सारा मनुष्यहरूलाई मित्र बनाउने, सारा मनुष्यहरूलाई वैरभावबाट माथि उठाउने दिव्य अलौकिक यस्ता उपदेशहरू गर्नुभयो र भगवान बुद्धको मुख्य जोड आचार पक्षमा थियो। किनभने आचार शुद्ध भएन भने, विचार शुद्ध भएन भने, चिन्तन शुद्ध भएन भने, भोजन शुद्ध भएन भने कहिले पनि मान्छे त्यो निर्माणको मार्गमा मोक्षको मार्गमा अगाडि बढ्न सक्दैन र संसारमा व्यवहारको अवस्थामा पनि उसले कहिल्यै पनि शान्ति प्राप्त गर्न सक्दैन र कहिले पनि सन्तुष्टि प्राप्त गर्न सक्दैन। भगवान बुद्धदेवले हामीहरूको अगाडि यिनै उपदेशहरू छोडेर जानुभएको छ र भगवान बुद्धले जुन मोक्षको उपदेश गर्नुभयो उहाँको जुन मोक्षमा जोड छ र त्यो मोक्ष कस्तो छ त भन्दा मोक्ष भनेको वास्तवमा परम शान्तिको अवस्था हो, निश्चल अवस्था हो, त्यसमा कुनै किसिमका विकारहरू हुँदैनन्, त्यसमा कुनै किसिमका उच्छलनहरू हुँदैनन्। भगवान बुद्धका ती दिव्य उपदेशहरूलाई अशोकोष जस्ता महान कविहरूले, महान बौद्ध कविहरूले उल्लेख गर्नुभएको छ। दिपो यथा निर्वाण मृत्युम विपैतो हो दिवम दिवम गच्छ दिनान्तरिक्षम दिशो न काश्चिद विदिशो न काश्चिद तैलक्ष्याद् केवलमेव शान्तिम संयक्ष्याद् केवलमेव शान्तिम। र जसरी बत्ती बालिन्छ त्यो बत्ती बाल्दाखेरि तेल चाहिन्छ, बत्ती चाहिन्छ, दियो चाहिन्छ र त्यो बत्ती कहाँसम्म बल्छ भन्दाखेरि जहाँसम्म तेल रहन्छ त्यहाँसम्म बल्छ र त्यो तेल समाप्त भएपछि त्यो बत्ती निप्छ। अब त्यो बत्तीको जुन पहिले तेज थियो बाल्दाखेरिको त्यो कहाँ गएको त भन्दा
दिशो न काश्चित विदुष हो न काश्चित कुनै पूर्व पश्चिम उत्तर दिशातिर गएको पनि देखिँदैन, दक्षिण दिशातिर गएको पनि देखिँदैन, कुनै विदिशातिर गएको पनि देखिँदैन अरू अवान्तर दिशाहरूतिर। र भनिन्छ तैलक्षया जब तेल समाप्त हुन्छ, स्नेह भनेको तेल हो, स्नेहक्षया तेल समाप्त भएपछि शान्ति मिति त्यो शान्त हुन्छ। र यसरी वैदिक सिद्धान्त अनुसार त त्यो महातेज सूर्य भगवान्को तेलमा गएर मिल्छ। भगवान् बुद्धले त्यो सूर्यको नाम लिनु भएन, तर त्यो आफै शान्त हुन्छ। अब मोक्ष भनेको के हो त? बुधो तथा निर्वृत्तिमभ्युपैतो नैवं दिवं गच्छति नान्तरिक्षं दिशो न काचिद् विदिशो न काचिद् स्नेहक्षयात् केवलमेति शान्तिं क्लेशक्षयात् केवलमेति शान्तिं। त्यसै गरी विद्वानहरू बुद्धहरू तत्त्व साक्षात्कार गरेर जब उहाँहरू मुक्त हुनुहुन्छ, उहाँको जो शरीर छुट्छ र उहाँहरूको शरीर छुटेपछि उहाँहरू कहाँ जानुहुन्छ त भन्दाखेरि दिशो न काश्चित विदिशो न काश्चित कुनै पूर्व पश्चिम उत्तर दिशातिर उहाँ कहीँ जानुहुन्न। र यसरी स्नेहक्षयात् मोहक्षयात् जब मोह समाप्त हुन्छ र केवलम शान्तिमेति उहाँले शान्त हुनुहुन्छ भनेर उहाँले बताउनु भयो। र बुद्ध दर्शन विभिन्न जो हाँगा बिगा इत्यादि हुँदै फैलिँदै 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 गए र जसमा जो यो विज्ञान भाग छ र त्यसै गरी जो शून्यवाद छ यिनको ज्यादै ठुला साहित्य विशाल साहित्यहरू छन्, यिनको ठुलो महत्त्व त्यहाँ आएको छ। एउटा जो विज्ञान सन्ततिको कुरा र तीभन्दा पनि माथि नागार्जुनले जो शून्यताको विस्तारपूर्वक प्रतिपादन गर्नुभयो, भगवान् बुद्ध त्यो बुद्धले मिलिन्दलाई उपदेश गर्दाखेरि जुन एउटा शून्यताको स्थिति देखाउनु भएको थियो त्यसैलाई निर्माण भनेर यहाँ चाहिँ भनिएको छ। र यो वैदिक दर्शनमा जसलाई चाहिँ जसलाई ब्रह्म भनेर भनिएको छ, ब्राह्मी स्थिति भनेको छ। र यसरी यसा ब्राह्मी स्थिति पार्थ नैनम प्राप्य विमुयति भनेर भगवान्ले गीतामा जो बताउनु भएको छ र त्यो शून्यवादको अनुशीलन गर्दाखेरि विचार गर्दाखेरि वास्तवमा त्यो वैदिक सिद्धान्तले उपनिषद्ले देखाएको जो त्यो मोक्षको अवस्था हो र नागार्जुनले जुन एउटा अन्तिम सिद्धान्त तत्त्व जो शून्यवाद प्रतिपादन गर्नुभएको छ त्यसमा त्यति धेरै भिन्नता जस्तो केही त्यसमा त्यति देखा पर्दैन। जे होस् दुवै सिद्धान्तमा अन्तिम त्यो मुक्ति भनेको त्यो एउटा शान्तिको अवस्था हो, त्यो स्वरूप स्थितिको अवस्था हो, भवचक्रबाट पार हुनुको अवस्था हो। र यसरी भगवान् बुद्धदेवले यस्तो दिव्य सिद्धान्त प्रतिपादन गरेर संसारको जो कल्याण गर्नुभयो, संसारको उद्धार गर्नुभयो र उहाँका जो असङ्ख्य अनुयायीहरू जो संसारमा फैलिएका छन् र जसको जन्मले गर्दा नेपाल भूमि अत्यन्त दीप्तिमती हुनुभएको छ, प्रख्यात हुनुभएको छ, त्यस्ता भगवान् बुद्धदेवका यी जन्मका प्रसङ्गमा उहाँका प्राकट्यका प्रसङ्गमा यो वैशाख शुक्ल पूर्णिमाका दिनमा उहाँको चिन्तन गर्नु, विचार गर्नु, उहाँका दर्शनको अनुशीलन गर्नु यो हामी सबैको कर्तव्य हो र त्यसमा पनि विशेष गरेर हामी नेपालीहरूको यो विशेष कर्तव्य हो। त्यसै कारणले आज उहाँका विषयमा यिनै तत्त्वहरूको विषयमा चिन्तन गरेर यिनै उहाँले देखाएका मार्गहरूको विषयमा चिन्तन गरेर हजुरहरूको अगाडि म विश्राम गर्न चाहन्छु। हजुर हामी सबैले यसरी धुमधामसँग बुद्ध जयन्ती मनाऊ, यही नै मेरो अन्तिम निवेदन छ। ओम नमो भगवते बुद्ध देवाय।